2004 यो गुम्बाको एरिया हो भनेर चाहिँ त्यहाँ देखि कन्ट्र्याक्टरले गर्नु मानेन उनीहरूले पनि लामा नै यहाँ नेरी आएर के भन्यो यहाँ देखि उता तिम्रो रिनु छ छोड्नु पाउँदैन गुम्बाको एरिया हो भने अब त्यहाँ देखि त हामीले अब के पनि गर्न सकिन हुन त अब पहिले देखि स्टुडेन्ट भन्न न जनता नै हिन्ने बाटो हो यो बाटो अरु टाडो टाडोको मान्छे आउँछ सबै हिन्छ नि यो हाम्रो गाउँको डल्लै हिन्छ एउटा तल्लो तपाईहरुको अपोजिट बाटो तल्लोबाट नि छ तर त्यो बाटो हिँड्न र यो बाटो हिँड्न के तपाईलाई हैन फरक पाउनुहुन्छ छिटो छ नि यो बाटो अब त्यो रोड रोड घुमे बस्नु भने यहाँबाट सर्टकट हुन्छ सजिलो मान्छेलाई अब तल यहाँ पर गुम हावा घर पुग्दा त मान्छे गुम्बा फाटक निस्केर पनि गइछ लो अब हामी यता जुन माथि एकछिन हेरौं यो गुम्बाको बाटो जुन चाहिँ यो बाटो चाहिँ आदि चाहिँ बनियो यो बाटो जुन चाहिँ बनिने होला थियो यसको चाहिँ एस्टिमेट चाहिँ जल्ले आइसकेको माथि चाहिँ हजुर हैन हजुर जल्ले आइसकेको तर यो बीचमा चाहिँ यो बाटो चाहिँ आदि मात्रै बन्यो आदि चाहिँ गुम्बाको जमिन हो भनेर चाहिँ दिएन हजुर त्यहाँ दिन चाहिँ रोक्यो रोकेको छ है यो यो हेर्नुस् तपाईले आउनुस् यो बाटो हेर्नुस् यहाँ यो बनिएको छ सार्वजनिक रोडै रहेछ यो बाटो तर यहाँ गुम्बा कमिटीले चाहिँ अलिकति गुम्बाकोले चाहिँ यो बाटोलाई चाहिँ आदि मात्रै बनिनु पाएछ त्यहाँदेखि बर्खा झरीमा यो बाटोमा मान्छे विशेष विद्यार्थीहरू यहाँ 11 12वटा स्कुल छ यो सर्टकट बाटो पनि हो तल बाटो हिँड्नु भने गाडी जाम हुन्छ स्टुडेन्टहरूलाई हिँड्नुलाई धेरै असुविधा परिरहेछ बाटो त दिनुपर्ने हो उहाँहरूले यो विषयमा हेर्नुहोस् यहाँसम्म चाहिँ बनिएको छ बर्खामा यहाँनेरि भल आउँछ यति ठुलो र स्टर्लिङदेखि पर गुम्बाको कुनादेखिको आउँछ त्यसमा चाहिँ के हुन्छ जति पनि यहाँनेरि लास जलाको कोइलाहरू त्यो हड्डीहरू डल्लै आउँछ अब हामीले डेली सोच्छौँ यहाँ दाजुभाइ दुईजना हामीले म देख्छु अरूले त त्यहाँदेखि कोही कोही बेला गाउँको पार्टीहरूलाई जम्मा गरेर अलिअलि साफ गराउँछौँ बर्खामा त झन् हिँड्ने नसक्ने नै हुन्छ किन कोइला त्यो चिया खाएको कपहरू गिलासहरू फेरि त्यो लास जलाएको मान्छेले कतिजना लुगाहरू यिनीहरू फालिदिन्छ लुगा बगाएर यता नै लिएर आउँछ खासै गरे हो भने चाहिँ अब जनताले त्यो माथि दबाईको खोस्टाहरू त्यो लास जलाएकोमा जलाउनु पर्ने लुगाहरू लुगा दबाई जति सबै यहाँनिर फालेर राखिदिन्छ अब फेरि गाउँघरमै आउँछ हाम्रो आँगनतिर आउँछ दैलोमा आउँछ त्यही भएर हामीलाई अलिकति त्यही पानी तल भन्ज्याङसम्म पुग्छ हजुर यहाँ चाहिँ अब स्टुडेन्टहरू नानीहरू सबै गाउँको मान्छेहरू हिँड्छ सर्टकट बाटो छ र अलिकति उयो पहिलादेखि अब यही सर्टकटै हो त्यो भएर गुम्बाले अलिकति गुम्बाले इजाजत दियो भने चाहिँ अलिकति यति अलिक अधुरो भएको कामलाई चाहिँ अलि गुम्बाको कमिटीले यस भनिदियो भने चाहिँ राम्रो हुन्थ्यो पहिला नै अब भएको तर अलिकति त्यसमा लामाले चाहिँ नदिँदाखेरि चाहिँ त्यति रोकेर बसेको हो त्यो बचत फर्केर गयो घरिघरि अब त्यो बचत त आउन सक्दैन त्यही कारणले अब गुम्बा प्रशासनले चाहिँ अब सल्लाह गरेर चाहिँ यति यति बाटोलाई चाहिँ कम्प्लिट चाहिँ गरिदियोस् हजुर अब हामीले त बनाउनु उनीहरूले जसले बनाउँदा पनि हुन्छ कन्ट्र्याक्टरहरूले त्यति भनाइ छ हाम्रो चाहिँ तपाईँ कुन समाजको म चाहिँ अप्पर गुम भन्ने जनकल्याण समाज जनकल्याण समाज यहाँ तपाईँको के भन्नु छ यो बाटो विषय लिएर हजुर यो बाटो चाहिँ अब हेर्नुहोस् यति चाहिँ बनाइदिनै पर्यो हाम्रो स्टुडेन्ट नानीहरू हिँड्छौँ हाम्रै बुढाबुढी आमा बाबाहरू पनि हिँड्नुहुन्छ यो बाटो किन तलबाट जानु भन्दा चाहिँ यहाँबाट एकदमै सर्टकट बाटो हो गुम्बालाई अब यति नै नम्र निवेदन छ हाम्रोबाट हाम्रो जनकल्याण समाजको
जति पनि परिवार छ हामी 48 घर छौ उहाँहरुकोबाट नम्र निवेदन छ यति चाहिँ बनाउनु दियोस् हामीलाई है यसले गर्दाखेरि बहुत टाढो टाढोको मान्छेहरु पनि यो बाटो हिँड्छ अहिले बुढाबुढी भक्छ उनीहरुलाई सुविस्ता छ यो बाटो एकदम गुम पुग्नु पनि छिटो अब अहिले त यो बीचको बाटो कुद्दा बाइकहरु त्यस्तै डलाउँदो गाडीहरु त्यस्तै डलाउँदो कुदाउँछ तर बुढाबुढी मान्छेहरु यो बाटो हिँड्दा उनीहरुलाई त आनन्द छ नि त एउटा यो बाटो हिँड्दाखेरि उनले गुम्बालाई पनि दर्शन गर्छ गुम्बालाई पनि उनीहरुले ढोक गरेर जानुहुन्छ त्यही कारण मेरोबाट चाहिँ यही अनुरोध छ हजुर पहिला यही बाटो पनि घोडाहरु हिँडेर रासिनहरु लान्थ्यो भन्ने सन्दकपुर जाने बाटो भनेर भन्थ्यो यही बाटो अब यही बाटो हिँडिहाल्नुहोस् आज यो बाटोको बहुत विचल्ने अवस्था छ नमस्ते आज यहाँ हाम्रो जुन चाहिँ यो घुम यो ओल्ड मोनेस्ट्रीको जुन चाहिँ यो डेड बडी जलाउने जग्गाबाट हामी प्रत्यक्ष प्रशोधन गरिरहेको छौँ के भने यहाँ जुन चाहिँ आज यो बाटो बनेको छ वार्ड नम्बर म्युनिसिपालिटी वार्ड नम्बर 3 पर्दछ यो बाटो अधुरो बनेछ बहुत दुःख लाग्दो किन अधुरो बन्यो भनेर चाहिँ यो गुम्बा कमिटीले चाहिँ अलिकति यसमा बाटोमा अलिकति के अरे उनीहरूले चाहिँ यो बाटो चाहिँ मेरो यो यो एरिया चाहिँ हाम्रो हो भनेर जमिन हो भनेर चाहिँ दिएन छ तर बाटो त बनाउनु दिनुपर्ने थियो यहाँबाट हामी सुशान्त समिति सङ्घर्ष विकास समिति घुम जोरबङ्ला घुमवासीबाट हामी निवेदन गर्दछौँ कि सम्बन्धित विभागले पनि यसमा झट्ट पाइला चालिदियोस् र यो गुम्बा कमिटीले पनि झट्ट यो पाइला चालिदियोस् गुम्बा कमिटीले पनि यो बाटो चाहिँ झट्ट बनाइदियोस् भने यो आज र यो हाम्रो यो जन यो घुम जनकल्याण समाजको एउटा गुनासो पनि हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दै आजको यो भनाइ प्रेस भेला म यतिमै समाप्त गर्दैछु धन्यवाद